रितुङ्ग भद्रा नदीतिरमा थियो सर सुन्दर एकता आत्मा देव ब्राह्मण एक रहन्थे सन्तान वयशोक बहुतलिन्थे तिनकी तिन धुन्दुली नाम पत्नी राम्री र बाठी त नबताइसक्ने मिल्जुल थियो दम्पति दुहिपत्ति केही त सन्तान खातिर तिर पर्थ तिर्थ गर्थे बराबर हरि भक्ति ध्यान अर्ती सबैको लिकम अनेक गर्दा पनि पुत्र भएन एक देकार दिने थिए तिनी आफूलाई के बाछु न सन्तान नदेखिन पाइ स्वर्गलोकको बास हुने निराशा भइगोको परि नि छ पासा मेरा वहाँ पितृ कति रुँदा हुन् सन्तान भए खुसी कति हुँदा हुन् स्वर्गलोकको बास हुने निराशा भइगो य मैको परिणछ पासा बहिनी <coughs> हित के हुँदा म तिमीमा विश्वास खोल्छु यहाँ ल्याएचन फलाइएका पतिले सन्तान खातिरमा तो फल खाऊ भने खपिन सकिने पर्ने चाप कति जिउको आस्था ठुलो मरिन्छ कि भनी डर लाग्छ मनमा मैली थैली बिरामी भइकन कुन पस्नु कति कोचिनु बालको गुमो छ हेर्नु कसरी पर्नेछ धुर दुर दुरुनु बाँझै बनिनेको छ हेर बहिनी पेट बग्नु भन त पढु स्वामीको टुट्दैन चाकरी पनि चल्छन् सबै काजहरू नले था कतै नदी हामी दुई थापा अहिले म गर्भवती छु जब पुत्र होला ल्याइ सुटुक्क म दिने छु र ठिक होला ती ज्वाई लाई कछु दर्वे र राजी

मैले सुरु गरेको चाहिँ नि बाल कालदेखि नै हो नौ वर्षदेखि सुरु गरेँ एघार वर्षको हुँदा सबै मैले जाने नेपाली जति अनि त्यहाँबाट एउटा सुपारी दिन्थे एक दिनको बाटा सिलोक भन्न जान्थे रातभरि जन्तमा सिलोक भनेर आउँथे अब यस्तै गर्दै गर्दै यो जिन्दगी गयो सुनरी काण्ड रामायण देवी भागवत किन चरित्र सबै किताब जति अठार पर्व नै मैले हेरेको छु हेर्न चाहिँ तर अहिले बिर्सिँदै गयो त्यही हुनाले अब चाहिँ स्वर पनि आउँदैन दाँचोग्लेसी चाहिँ भाका फेरि रहेछ अब चाहिँ झर्को लाग्यो थाहा अनि यो अहिले यस्तो श्लोक भन्ने परम्परा चाहिँ अहिलेका युवा पुस्तामा हराउँदै गएको छ यस विषयमा तपाईँले के भन्नुहुन्छ यो कसरी जोगाउने हो श्लोक भन्ने चलन चाहिँ यसो अहिले के छ भने धर्मैमा मन छैन कोही जनको पाप मात्र गर्ने फगत पापै गर्नमा खुसी हुन गए हराम सारा जगत बाहुनले रसी खान सिके भोटेले रसी खान छोडे अब अईको पुरानो सास नेपाली जाति पढ्नु हुँदैन मान्छन् अघि हामीले पढ्दाखेरि ज्वारिपोर्ट लाउनु हुँदैन अङ्ग्रेजी पढ्नु हुँदैन भन्थ्यो हामीले नेपाली जति खाड्यौँ अहिलेले अङ्ग्रेजी जति खारे नेपाली छाडे धन्यवाद तपाईँलाई